तिमीहरूकै जन्म पालमा म यो किन भन्दैछु भने म कालीकोट जिल्लाबाट 58-57 सालमा युद्धको बेलामा 500 जना पैदल यात्री ल्याएर ए अपराधीहरू हो यो युद्ध रोक भन्ने मान्छे म हो। बोलाएको पनि होइन, मेरो भित्रै अन्तरात्मा चाहिँ त्यति बेला मैले देशलाई सहयोग गरिनँ भनेदेखि म जन्मेको के कारण, त्यही कारणले मैले यो राजतन्त्रपूर्ण स्थापना गर्न सङ्घीयता कायम गर्न र वैदेशिक सेनाका ढिलो गर्न कायम गर्नको लागि लागे। किनभनेदेखि म जन्मिँदा पनि देशमा राजतन्त्र थियो, म हुर्किँदा पनि राजतन्त्र थियो, मेरो बिहे गर्नु बिहे हुँदा पास्टिङ हुँदा नराम्रो हुँदा होइन आफ्नो नै थियो, अनि पिछेमा आएर राजतन्त्र आयो। त्यसैले गर्दा म फेरि बिचमा केही समय आराम लिएको राजसंस्थालाई फेरि पुनर्जीवित गराउनु है। मैले मेरो तर्फबाट जे सक्छु त्यो गर्छु, तपाईँहरूको आशीर्वाद सहयोग हुनुहोस्। बिदा हुन्छु, नमस्कार। धन्यवाद परिश्र हास्य कलाकार आफ्नो सम्पूर्ण मन्तव्यको लागि। अब म सिधै मधेसको पिछकिएको उत्पीडित समुदायको माझी समुदायको प्रतिनिधित्व गर्नुहुने हाम्रो आदरणीय राजकुमार मुखियाजीलाई संक्षिप्त मन्तव्यको निम्ति अनुरोध गर्छु। राजकुमार मुखियाजी, उहाँ मञ्चमा आउँदै गर्नुभन्दा अगाडि म डाक्टर केपी ओलीलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि केपी ओलीजी आइसक्नु भएको छ म आफ्नो गर्नुको निम्ति अनुरोध गर्छु। राजकुमार मुखियाजी,
आप लोग हर चाहे आप हर क्या करोगे और उन्हें लोग हर लाए सनम खाना बनाएंगे या निकला से खाना बनाएंगे कैसे ले यो धर पृथ्वी नारायण बड़ा महाराज जी सरकार ने आज ये को देश हो रसा वंश राजा हम को देन हो रही है Yeah.